PSA, ladies. This is not a filter. I look 80 years old. Look at my neck. You can get burnt from using retinol. I did not know that. Last week I added it to my skincare routine. It's like acid and it welts up and burns. It is so miserable. यो भिडियोमा रेटिनोलको प्रयोग गरेर फेसको स्किन जलेर यस्तो भएको भनेर देखाइएको छ र आजकल यो रेटिनोल प्रायले एन्टी एजिङको लागि सेरमको रूपमा धेरैले प्रयोग गर्ने गर्नुहुन्छ। रेटिनोल नै प्रयोग गरेर यतिको फेस डढ्ने अथवा यतिको एलर्जी हुने सम्भावना कमै छ किनभने यो अलिकति विक नै हुन्छ। तर अरु रेटिनोइड्सहरु कडा खालको रेटिनोइड्सहरु जस्तै ट्रेटिनोइन, एडाप्यालिनमा भने यस्तो खालको एलर्जी हुने सम्भावना रहन्छ र यस्तो खालको सिभियर एलर्जीलाई हामीले इरिटेन्ट कन्ट्याक्ट डर्मेटाइटिस भन्दछौं। त्यही भएर रेटिनोल अथवा रेटिनोइड्सहरु प्रयोग गर्दा जहिले पनि डाक्टरको सल्लाह मात्रै गर्नुपर्दछ र मैले पहिलाको भिडियोहरुमा भनेको जस्तै रेटिनोइड्सहरु प्रयोग गर्दा जहिले पनि स्टार्ट स्लो एन्ड स्टार्ट लो भन्नुको मतलब जहिले पनि सुरुमा स्टार्ट गर्दा हप्तामा 2 देखि 3 पटक भन्दा बढी प्रयोग नगर्ने, लो कन्सन्ट्रेसनबाट प्रयोग गर्ने। त्यसै गरेर रेटिनोइड्सहरुसँग जहिले पनि मोइस्चराइजरको प्रयोग गर्नुपर्दछ। त्यस्तै गरेर रेटिनोइड्सहरुले हाम्रो छालालाई घाममा सेन्सिटिभ बनाउने भएको हुनाले र डढ्ने बर्न हुने चान्सेस भएको हुनाले जहिले पनि सनस्क्रिन प्रयोग गर्ने। त्यस्तै गरेर रेटिनोइड्सहरुलाई प्रेग्नेन्सी ब्रेस्ट फिडिङको बेलामा पनि प्रयोग नगर्ने। यस्तै इन्ट्रेस्टिङ स्किन टिप्सको लागि एकाउन्ट फलो गर्न नबिर्सनुहोला।